ए उहाँको भतिजो विनोद कार्कीको अनुसार चाहिँ पोस्टमार्टमको रिपोर्ट अहिलेसम्म आइसकेको छैन होइन? हजुर अध्यक्षज्यू, हजुर घेराबन्दी गरेर अब तीव्र गतिमा बढेको छ, केही रिपोर्ट आउला कि भन्ने आशा आइरहेको छ। ए भनिसके पछाडि प्रदेश नम्बर एक धरानबाट डिआइजीको टोली पनि आइसकेको छ घटनास्थलमा? प्रदेश नम्बर एकबाट डिआइजी साहब आइसक्नु हो भन्ने कुरा छ। म चाहिँ अहिले माथि घर गएको छु, तल छैन। ए हजुर, आज आइपुग्नु भएको डिआइजीको टोली? हजुर हजुर। ए हजुर, त्यहाँ स्थिति हेर्दा अब अलि सम्पत्तिका लागि ज्यान मारेको जस्तो भएको छ। नमस्कार, म हो गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टेलिभिजन। हेर्दै रहनुहोला र हेरिसकेपछि लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। र अर्को कुरो, बेल आइकन पनि दबाइदिनुहोला है त। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दशक मानवहरू विशेष गरेर देशमा विभिन्न खालका हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू घटिरहेका छन्। यसै सन्दर्भमा विशेष गरेर गएको सोमबार मात्रै संखुवा सभाको मादी नगरपालिका वडा नम्बर एक खोला गाउँमा एकै परिवारको छजनाको एउटै ज्यान भएको छ। जुन त्यहाँको मेयर साहबको भनाइलाई सापटे लिने हो भने जुन घटना चाहिँ विभत्स हत्या नै हो भन्न सकिन्छ, भने चाहिँ अनुमान लगाउन सकिन्छ भनेर भनिसक्नु भएको छ भने अहिले प्रारम्भिक चरणको अनुसन्धान भइरहेको छ। र विशेष गरेर जिल्लाबाट एसपी साहबको नेतृत्वमा डिएसपी इन्सपेक्टर लगायतका टोली खटिनु भएको छ भने प्रदेश नम्बर एक अन्तर्गतबाट तालिम प्राप्त कुकुरसहितको टोली धरानबाट जुन डिआइजीको टोली पनि हिँडिसक्नु भएको छ, जुन घटनास्थलतर्फ प्रस्थान गरिसक्नु भएको छ भने अनुसन्धान तीव्र रूपमा भइरहेको छ। र विशेष गरेर केही सञ्चार माध्यमहरूमा पैसाको कारण हो कि भन्ने कुरा पनि आइरहेको छ, तर यो पैसाको कारण हो भन्ने चाहिँ पुष्टाइ भइसकेको छैन। जुन चाहिँ जुन घरको तेजबहादुर कार्कीको दुईजना छोराहरू विदेशमा रहेको र उहाँहरूको कमाइबाट झापा मधेसमा 80 लाख बराबरको जग्गा बैना हालिसकेको भन्ने कुराहरू पनि आइरहेको छ, तर यो जुन जग्गा बैना हालिसकेको तर घटनाको अर्थात् जुन यो मृत्यु प्रकरणको कारण चाहिँ यही नै हो भन्ने जुन पुष्टाइ चाहिँ आइसकेको छैन, अनुसन्धानकै क्रममा रहेको छ। र विशेष गरेर निरन्तर हामी फलोअप रिपोर्टिङमा छौँ। मादी नगरपालिकाका मेयर साहबसँग पनि हामीले कुराकानी गरिसकेका छौँ भने विशेष गरेर जुन एक किसिमको त्यहाँ अनुसन्धान भइरहेको छ, मेयर साहबले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ कि अब चाँडै दोषीलाई विशेष गरेर अपराधीलाई छिट्टै पहिचान गरेर कानुन कठघरामा हामी उभ्याउँछौँ भनिसक्नु भएको छ। जसले गर्दाखेरि हामी एकदमै अनुरोध गर्न चाहन्छौँ र कामना पनि छ हाम्रो, विशेष गरेर जो कोही भए पनि यस्ता खालका घटनामा संलग्न जो कोही अपराधीहरूलाई चाँडोभन्दा चाँडो पहिचान गरेर कानुनी कठघरामा ल्याउन सफल होस्, हामी यही अनुरोध कामनासहित यहाँहरूको बिचमा आज के भएको छ, त्यो घटना जुन चाहिँ अपराधीहरू फेला परेको छ या छैन, यसको विषयमा हामी अनलाइन खबर news.com यहाँहरूको बिचमा न्युज साभार गर्न लागिरहेका छौँ। सोमबार संखुवा सभाको मादी नगरपालिका वडा नम्बर एक खोला गाउँमा हत्या गरिएको अवस्थामा फेला परेका छजनाको दाह संस्कार सुनसरीको इटहरीमा गरिने भएको छ। सोमबार बिहान हत्या गरी फालिएका अवस्थामा फेला परेका तेजबहादुर कार्कीसहित छजनाको इटहरी स्थित बुढाखोला घाटमा अन्त्येष्टि गरिने भएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टम भएको बुधबार बुढी खोलामा अन्त्येष्टि गर्ने मृतकका भतिजा विनोद कार्कीले जानकारी दिए। उनका अनुसार अन्त्येष्टिका लागि तेजबहादुर कार्कीका छोरा रमेश कार्की धरान आइपुगेका छन्। उनी बुधबार बिहानको राति आएका हुन्। मादी नगरपालिका वडा नम्बर एक खोला गाउँमा बौद्धमान कार्कीको श्रीमती 84 वर्षीय पार्वती कार्की, छोरा 52 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की,
तेज बहादुर की बुहारी 32 वर्षीय रंजन कार्की, नाती 11 वर्षीय दीपेन कार्की र नातिनी 7 वर्षीय गुमा कार्की को हत्या भएको हो। सब भेटेपछि प्रहरीले अनुसन्धान गरिरहेको छ, तर 3 दिनसम्म कुनै निष्कर्षमा पुगेको छैन। प्रदेश नम्बर 1 का डीआईजी अरुण कुमार विसी घटनास्थलतर्फ लागेका छन्। शंका गरिएको विषयभन्दा वस्तु स्थिति फरक देखेपछि उनी घटनास्थलतर्फ लागेका हुन्। बुधबार बिहान हिँडेका उनी बेलुकासम्म घटनास्थलमा पुगेको बताइएको छ। झापामा जग्गा खरिद गर्ने तयारीमा रहेका कार्की परिवारको पैसाका लागि हत्या भएको आशंका गरिएको थियो, तर पैसा र गरगहना घरमै भेटेपछि प्रहरीले सबै कोणबाट अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानमा इलाका प्रहरी कार्यालय चैनपुर, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा, सङ्घीय इकाई प्रहरी कार्यालय धरान, प्रदेश प्रहरीको रिजनल इन्भेस्टिगेसन टिम रिट र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली खटिएको छ। सङ्घीय प्रहरी इकाई कार्यालयबाट अनुसन्धानको नेतृत्व गर्दै पुगेका प्रहरी उपरीक्षक भीम दहालको टोलीले प्राविधिक तथा अन्य टोली फिल्ड इन्भेस्टिगेसनमा खटिएको प्रहरी सूत्रले बताएको छ। हजुर प्रिय दर्शकहरू, हामीले जुन न्युज चाहिँ अनलाइन खबर .com साभार गरेका छौँ र विशेष गरेर 3 दिन अगाडि मात्रै यो घटना घटेको हो, तर पनि 3 दिनसम्म पनि विशेष गरेर त्यहाँको प्रहरी प्रशासन अनुसन्धानकर्ताहरूले अनुसन्धान जुन एङ्गलबाट गरिराख्नु भएको थियो, पैसाको कारण र अर्को गरगहनाको कारण, विशेष गरेर धन सम्पत्तिको कारणले यो हत्या भएको भन्ने हिसाबले त्यो डिजाइनबाट चाहिँ त्यो एङ्गलबाट अनुसन्धान गरिरहे तापनि फेरि अनुसन्धान अर्कै एङ्गलबाट चाहिँ अहिले गरिरहेको छ र विशेष गरेर धरानबाट डिआइजीको टोली, डिआइजी साहब आफै समेत घटनास्थलतर्फ पुगिसक्नु भएको अवस्था छ भने आज घटना भएको 3 दिन भइसकेको छ, तर पनि घटनाको विशेष घटनाको सत्य तथ्य कारण यही नै हो, घटना गर्नुको कारण यही नै हो भनेर चाहिँ जुन निष्कर्षमा पुगिसकेको छैन, जसले गर्दाखेरि तीव्र रूपमा अनुसन्धान भइरहेको छ र हामी अनुरोध गर्न चाहन्छौँ यस्ता खालका जघन्य अपराध गर्ने जो कोहीलाई पनि कानुनी कठघरामा ल्याएर कानुन बमोजिमको सजाय हुन जरुर छ, जसले गर्दाखेरि विशेष गरेर फेरि हाम्रो नेपालको लागि, हाम्रो देशको लागि यो घटना कुनै पनि नौलो विषय त भएन दर्शक मानवहरू, तर पनि यस्ता खालका घटनाहरू विगत 2 वर्ष अगाडि मात्रै पनि 5 थरमा यस्ता घटनाहरू घटेका थिए, जो चाहिँ सबै परिवारको एकै चिहान भएको थियो भने जुन दरबार हत्याकाण्डलाई पनि हामी लिन सकिन्छ। यस्ता घटनाहरू बार बार यसरी दोहोरिरहेका छन्, जसले गर्दाखेरि विशेष गरेर सम्बन्धित इकाइ सरकारवाला र विशेष गरेर नेपालको प्रशासन र नेपाल सरकारको पनि ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि सबै तौरबाट आफ्नो जिम्मेवारी सबैले निर्वाह गरौँ र सचेत एउटा नागरिक हिसाबले आम नागरिकले पनि कसरी सचेत अपनाउनु पर्ने त्यो जिम्मेवारी आफैले हामीले पनि बोध गरौँ, त्यो कर्तव्यबाट हामी टाढा नहौँ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर दर्शक मानवहरू, जुन एक किसिमको चाहिँ 6-6 जनाको, एकजनाको होइन 6-6 जनाको यसरी विभत्स एउटा घटना हुनु भनेको यो हत्या हो या यो कसरी मारियो अर्थात् कसरी यो घटना घट्यो भन्ने कुराको निचोड त अनुसन्धानबाट आइसकेको छैन, खोलिसकेको छैन, तर हामी कामना गर्छौँ र अनुरोध पनि गर्छौँ र हामी प्रतीक्षा गर्छौँ चाँडै यो घटनाको निष्कर्षमा अनुसन्धानकर्ताहरू पुग्नेछन् भन्ने हामी एकदमै विश्वासका साथ यस्ता घटनाहरू नदोहोरिउन् आगामी दिनहरूमा यही कामना पनि गर्न चाहन्छौँ। र जसले यदि यो घटना हत्या नै भएको हो भने त्यस्ता हत्याराहरूलाई कुनै पनि संसारको जुनसुकै कुनाबाट पनि हामीले अर्थात् अनुसन्धानकर्ताहरूले चाहिँ अनुसन्धान गरेर विशेष गरी नेपालको कानुन बमोजिम कडाभन्दा कडा कारवाही होस् र विशेष गरेर कानुनी कठघरामा ल्याइयोस् हामी यही अनुरोध र कामनासहित विशेष गरेर थप प्रसङ्गसहित हामी आउनेछौँ, हामीसँगै रहनुहोला। हजुर अध्यक्षज्यू, हजुर भनेको चाहिँ अहिले खास नयाँ केही छैन, अब प्रहरी अनुसन्धानबाट घेराबन्दी गरेर अब तीव्र गतिमा बढेको छ, केही रिपोर्ट आउला कि भन्ने आशा आइरहेको छ। ए भनिसके पछाडि प्रदेश नम्बर 1 धरानबाट डिआइजीको टोली पनि आइसकेको छ घटनास्थलमा? प्रदेश नम्बर 1 डिआइजी साहब आइसक्नु हो भन्ने कुरा छ, म चाहिँ अहिले माथि घर गएको छु, तल छैन।
ए हजुर आज आइपुग्नु भएको डियाजीको टोली? हजुर हजुर ए हजुर